बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बैंक अफ एसिया, जनता बैंक र ग्लोबल आइमी बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री परशुराम कुँवर छेत्रीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। थ्याङ्क यू भेरी मच मनोजी। आरामै हुनुहुन्छ? एकदम ठिक छु। समय अलिकति प्रतिकूल छ, दिनहरू कसरी बितिरहेछन् पछि सर? समय निकाल्न त मलाई के गाह्रो भइरहेको छैन। बिहानमा प्रायः जसो ट्रेनिङ हुन्छ, सरकारी के अरे हाम्रो ब्याङ्कतिरको कर्मचारीहरूको तालिम हुन्छ। त्यो 10 सवा 10 बजीसम्म सकिहाल्छ, 10:30 बजीतिर सकिन्छ। अनि त्यसपछि दिनभरि अध्ययन मध्यन पढ्ने गुन्ने यसरी नै समय बित्छ। झन्डै 3.5 दशकको सक्रिय बैंकिङ, त्यसलाई चटक्क छोडेर अहिले फेरि कोभिडले गर्दाखेरि घरभित्रै बस्दाखेरि कुनै अप्ठ्यारो भएको छैन? पटक्कै अप्ठ्यारो भएन। म इन्जोय गरिरहेको छु। लाइफ चाहिँ नि बल्ल इन्जोय गरिरहेको छु। भने पछाडि बल्ल लाइफ सुरु भयो भने जस्तो भयो। सेकेन्ड इनिङ अफ द लाइफ। अब सक्रिय बैंकिङ सम्भावना छ? छैन। सक्रिय ब्याङ्किङ मात्रै होइन, अब फुल टाइम जब त म कुनै पनि काम गर्दिनँ। अब फुल टाइम केही पनि नगर्ने, त अब सानातिना त्यो पनि धेरै दौडधुप गर्ने काम चाहिँ नि नगर्ने, कति दौडधुप गर्ने होइन भन्ने नै हो। अब ट्रेनिङ चाहिँ म छोड्दिनँ। हजुर। त्यो चाहिँ नि मैले जानेका कुराहरू ब्याङ्किङ सेक्टरलाई चाहिँ म दिन चाहन्छु। हजुर। म चाहिँ नि ब्याङ्कमा कतिवटा लोन स्याङ्सन गरेँ अथवा कतिवटा ब्याङ्कको सिओ भएँ भनेर सम्झिनुभन्दा पनि नेपाली ब्याङ्किङ सिस्टममा कर्मचारीहरूको सिप विकास गर्नमा यो मान्छेले अलिकति योगदान दिएको थियो भनेर मलाई सम्झिए भने म त्यसरी सम्झिन चाहन्छु। त्यस कारणले ट्रेनिङ चाहिँ म छोड्दिनँ अन्तिम अवस्थासम्म पनि। अब अरू चाहिँ दौडधुप गर्ने काम फुल टाइम जबहरू चाहिँ अब म गर्दिनँ। पुग्यो भनेपछि अध्ययन अध्यापन नै हो। मैले त्यसको लागि मैले अफिस पनि खोलेको छैन। अफिस खोल्नेवाला पनि छैन। अफिस खोलेपछि कर्मचारी राख्नु पऱ्यो, कर्मचारीको म्यानेजमेन्ट गर्नु पऱ्यो, त्यो पनि गर्नेवाला छैन। म अफिस पनि खोल्दिनँ, कर्मचारी पनि राख्दिनँ। एकदम बिन्दास लाइफ बिताउने चाहिँ विचार गरेको छु। आगामी दिन। सर, मैले कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न चाहेँ। यहाँको लामो समयको बैंकिङ क्षेत्रमा एक्सपिरियन्स र समग्र अर्थतन्त्रलाई पनि नजिकबाट निहाल्नु भएको छ। कोभिडको पहिलो चरणको दुष्चक्र त जसोतसो झेल्यौँ र लगभग रिभाइभलको बाटोमा थियौँ।
ठ्याक्क दोस्रो चक्रले चाहिँ ढपक्कै छोपिदियो र स्टिल अहिले पनि कति ठाउँमा निषेधाज्ञा जारी छ। मलाई भर्खरै जानकारी अनुसार सुदूरपूर्वतिर त पूर्ण रूपमा सिल पनि हुन थालिसक्यो अरे। यसको अर्थ कोभिड अझै पनि सकिसकेको छैन। यस्तो अवस्थामा समग्र अर्थतन्त्र र विशेष गरी बैंकिङ क्षेत्रमा कस्तो असर पार्यो यहाँको विज्ञताले के भन्छ? होइन, अब कोभिड त रहन्छ, केही समयसम्म रहन्छ होइन। अब स्पेनिस फ्लू पनि 3 वर्ष लागेको थियो, यो कोभिड पनि केही समय चाहिँ नि रहन्छ। मलाई लाग्छ अर्को 1-2 वर्ष 2-3 वर्ष चाहिँ रहला। अब यसबाट चाहिँ नि वी हेभ टु लिभ विथ दिस होइन त। हामीले यो कोभिड पनि लागिरहेछ, हामी अगाडि पनि बढ्ने हो, यो रहिरहेको छ। अब यो कोभिडबाट मुक्ति हुने भनेको चाहिँ नि खोप नै हो। अब खोपको लागि चाहिँ नि यसका इफेक्टिभनेसका कुराहरू आउँछन्, प्रभावकारिताका कुराहरू आउँछन्। यो मास चाहिँ नि इम्युनिटी को लागि चाहिँ नि खोप लगाउनु पर्यो होइन, यो हर्ड इम्युनिटीको लागि। किनभने अब हामीलाई चाहिँ नि अब कोभिडले छुने नछुने बनाउनु पर्यो। त्यसको लागि चाहिँ नि मैले कहीँ पढेको थिएँ WHO को रिपोर्ट, हामीहरूको जस्तो कन्ट्रीहरूमा चाहिँ नि कमसेकम 70% मान्छेहरूलाई खोप नलागिन्जेलसम्म त्यो हर्ड इम्युनिटी चाहिँ एचिभ हुँदैन। त्यो खोप त्यति चाहिँ खोप लाउनु पर्यो। अब सुरुका दिनहरूमा खोप किन्ने मामलामा हाम्रो अलिकति ल्याप्स पनि भयो। होल सेक्टरलाई जसरी ह्यान्डल गरिनु पर्थ्यो, जस्तो किसिमको तयारी हुनुपर्ने थियो, हाम्रो स्वास्थ्य मन्त्रालयका विज्ञहरूले त भनेकै थिए होइन, तर हामीले सुनेनौँ र त्यसको प्राइस पनि तिर्नु पर्यो। धेरै मान्छेहरूको मृत्यु पनि भयो यो बेलामा। तर अब अहिले पछिल्ला दिनहरूमा चाहिँ नि सम्बद्ध मान्छेहरूले चाहिँ नि यसबाट पाठ सिकेको जस्तो देखिन्छ र तयारी विभिन्न खालको अब थर्ड वेभ पनि आउने भनेको छ नि त। असोजको 15 गतेबाटै हाम्रो स्वास्थ्य मन्त्रालयका विज्ञहरूले भनिरहेका चाहिँ छन् कि थर्ड वेभ आउँदैछ भनेर। र त्यो उहाँहरूको कुरा सुन्दाखेरि अलिकति तयारी थर्ड वेभको लागि लड्नको लागि तयारी गरेको जस्तो देखिन्छ। र लिडरसिप लेभलमा पनि इभन राष्ट्रपतिको लेभलबाट पनि करेस्पोन्डेन्स भएको कुराकानीहरू भएको खोपको लागि भन्ने कुरा अलिकति सिरियसनेस देखेको र खोप पनि आइरहेको अब बिचमा आइरहेको कारणले गर्दाखेरि हामी चाहिँ नि अब आउने थर्ड वेभ र फोर्थ वेभसँग जुन सेकेन्ड वेभ चाहिँ थियो त्यो त हाम्रो लागि डिजास्टर थियो। थर्ड वेभ र फोर्थ वेभ चाहिँ आई थिङ्क वी क्यान ह्यान्डल वेल जस्तो लाग्छ मलाई। त्यो प्रिपेयर्डनेस चाहिँ, त्यो सिरियसनेस, त्यो गम्भीरता इभन पोलिटिकल लिडरसिपमा, योभन्दा अगाडि पोलिटिकल लिडरसिपमा देखिएन, अहिले त पोलिटिकल लिडरसिपमा पनि देखियो। मैले भनिहालेँ इभन राष्ट्रपति आफैले उहाँ त सेरेमोनियल हो नि त, त्यो सेरेमोनियल भए तापनि त्यो बााउन्ड्रीमा उहाँ बस्नु भएन, त्योभन्दा बियोन्ड गएर चाहिँ नि राष्ट्राध्यक्षहरूसँग कम्युनिकेसन गर्नुभयो। यसले देखाउँछ कि त्यहाँ हामी सिरियस चाहिँ छौँ भन्ने कुराहरू। आशा गरौँ यसले राम्रो हुन्छ भन्ने कुरा। जहाँसम्म ब्याङ्किङ सेक्टरमा इम्प्याक्ट भन्ने कुरा हो, यो साइक्लिकल बिजनेस भन्छौँ हामी होइन, किनभने बिजनेस नराम्रो भएपछि ब्याङ्किङ पनि नराम्रो हो। तर यो अलिकति ल्याग बिहाइन्ड हुन्छ कि पहिला बिजनेसेसहरू खराब हुन्छन् अनि बल्ल ब्याङ्किङ खराब हुने हो, सँगसँगै खराब हुने होइन। साइक्लिकल त साइक्लिकल हो, तर ब्याङ्किङ सेक्टर विल ल्याग बिहाइन्ड दि बिजनेस सेक्टर हो। अब राष्ट्र ब्याङ्कले यसमा निकै राम्रो काम गरेको छ। राष्ट्र ब्याङ्कले के भन्यो भने कन्सिस्टेन्टली अहिले खास गरेर अहिले जो गभर्नर साहब आउनु भएको छ उहाँले एकदम डिफिकल्ट टाइममा पदभार ग्रहण गर्नुभएको थियो। त्यो बेलामा आएदेखि उहाँले के भन्नुभयो भने म बिजनेसेसलाई पनि मर्न दिन्न, ब्याङ्किङलाई पनि मर्न दिन्न भन्ने किसिमले चाहिँ नि आएदेखि कन्सिस्टेन्टली त्यही भन्नुभयो र त्यही अनुसारको चाहिँ पोलिसिजहरू पनि गरिए। त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भने बिजनेसलाई उठाउन सकियो भनेदेखि त ब्याङ्क त उत्रिहाल्छ नि होइन, बिजनेसलाई उठाउनु पऱ्यो भन्नेतिर चाहिँ नि लाग्नुभयो। त्यसको लागि रिस्ट्रक्चरिङका माध्यमहरू, रिस्ट्रक्चरिङ रिसेड्युलिङका टुल्सहरू दिने, फेरि त्यो गर्ने भन्दामा ब्याङ्कलाई प्रोभिजन गर्न लगाएर ब्याङ्कलाई चाहिँ घत्रकै पार्न पनि नहुने खालको। अनि त्यसपछि रिफाइनेन्सिङ बिजनेसेसहरूलाई रिफाइनेन्सिङ गर्ने र इन्ट्रेस्ट रेटलाई चाहिँ कन्ट्रोलमा ल्याइदिने है। इन्ट्रेस्ट रेट कन्ट्रोलमा ल्याउनको लागि चाहिँ नि लिक्विडिटी, इकोनोमीमा लिक्विडिटी पर्याप्तता चाहिँ इन्स्योर गराइदिने। यो लिक्विडिटी चाहिँ नि पर्याप्त हुने बित्तिकै इन्ट्रेस्ट रेट चेक हुन्छ, चेक त भइहाल्छ। द्याट इज वाट एक्ज्याक्टली राष्ट्र ब्याङ्क डिड लास्ट इयर। र
तपाईँले अघि चाहिँ ब्याकग्राउन्डमा भन्नुभयो जस्तै फर्स्ट वेब त हामीले ह्यान्डल गरेकै हो, राम्रै ह्यान्डल गरे हो र बिजनेसेसहरू उठि पनि सकेका थिए होइन। सेकेन्ड वेभले चाहिँ खास गरेर चाहिँ हाम्रो चाहिँ धेरै मान्छेहरूको मृत्यु भयो यो सेकेन्ड वेभमा चाहिँ, यो चाहिँ दुर्भाग्य हो। अब धेरै लामो समय चाहिँ नि सेकेन्ड वेभ चाहिँ नि धेरै लामो चाहिँ नि लकडाउन पनि गर्नु परेन र लकडाउनै भयो भने पनि बिजनेसेसहरू छिटोफुटो चाहिँ नि चलिरहेको छन्। हुन त अहिले पनि लकडाउनै छ, तैपनि बिजनेसेसहरू छिटफुट चलिरहेको चाहिँ छ। सो मलाई लाग्छ यो असर त पर्छ, त्यति गाह्रो त्यति एकदमै गम्भीर असर चाहिँ नपर्ला जस्तो मलाई लाग्छ। सेकेन्ड फेजमा पनि हामीलाई रिभाइभलको बाटो सजिलो हुन्छ भन्ने कुरा आयो होइन सर। पछिल्ला राष्ट्र ब्याङ्कका कदमहरूप्रति जस्तो कोभिड पछाडि जुन यहाँले भन्नुभयो एक प्रकारले सकारात्मक छन् भन्नुभयो होइन, अन्य कदमहरू अब कस्ता खालका कदमहरू चाल्नुपर्छ सो द्याट बैङ्किङ क्षेत्र अगाडि बढ्न सजिलो हुन्छ, विज्ञको नजरले के भन्छ? होइन अब चाहिँ नि पोहोर चाहिँ अलिकति ह्यान्डलिङ राम्रो नभएकै हो। पोहोर चाहिँ नि समष्टिगत रूपमा नै जस्तो कि सरकारले केही पनि गरेन भनौँ न, सरकारले चाहिँ गरेको के हो भने अस्पतालले 20% छुट दिनुपर्ने, घरबेटीले 1 महिनाको घर भाडा छुट दिनुपर्ने, ब्याङ्कहरूले ब्याज छुट दिनुपर्ने, यस्तै खालका छुट चाहिँ नि एनाउन्स गरिदिने के हुकुम फर्कमा आउने, हुकुम मात्रै फरकमा आएको हो पोहोर सरकारले, आफूले गर्न चाहिँ केही पनि गरे होइन। पोहोर चाहिँ त्यस्तो खालको चाहिँ नि भयो। अब अहिले गर्नुपर्ने चाहिँ अझै पनि मलाई लाग्छ अझै पनि गर्नुपर्ने स्मल बिजनेसेसहरूलाई हामीले सपोर्ट गर्नुपर्ने हो अझै पनि, किन साना व्यापारहरूलाई छुटाउन। ठुल्ठुला व्यापारहरू 1 महिना 1.5 महिना 2 महिना 3 महिना चाहिँ बिजनेस बिग्रेर बिजनेस बन्द भएर डाउनर आउट भएर सडकमा आउने होइन, तिनीहरू त्यो विथस्ट्यान्ड गर्न सक्छन् त्यो प्रेसरलाई। तर साना बिजनेसेसहरू 2 महिना 3 महिनालाई चाहिँ बहुत गाह्रो हुन्छ। आज बिहान खाएर बिहान दिनभरि काम गरेर बेलुका के खाने भन्ने वर्गलाई बहुत गाह्रो छ, तिनीहरूलाई हामीले सपोर्ट गर्नुपर्ने हो। अब अनफर्चुनेटली हामीसँग त्यसको डेटा पनि छैन। हेर्नुहोस् राज्यले ल त्यस्ता खालका मान्छेहरूलाई चाहिँ नि म सहयोग गर्छु त नि भनेर भनौँ भने पनि हामीसँग त्यो डेटा पनि छैन, को हुन्छ नि त्यस्ता होइन। पोहोर स्थानीय निकायहरूमा त्यो गर्न अलिअलि खोजेको थियो, यत्र सिक्री भएका मान्छेहरू पनि त्यो रिलिफ लिनको लागि लाइनमा बसेको देखियो। त्यो त उद्देश्य त त्यो सरकारको त्यो उद्देश्य होइन। तर त्यस कारणले पोहोर सरकारले चाहेर पनि गर्न सकेन भन्छु म चाहिँ है, चाहेको हो गर्न सकेन, किनभने हामीसँग त्यो डेटै छैन कि कति हुन् त्यस्ता मान्छेहरू त भनी, न कहीँ रेजिस्ट्रेसन छ न कहीँ के छ, केही पनि थिएन। त्यो भएर हामीले गर्न सकेनौँ। अब लाग्छ आउँदा दिनहरूमा यो डेटा बेसहरू होइन, डेटा अहिले बिग डेटा भन्छन् नि आजकलको जमानामा, यो टेक्नोलोजीको जमानामा डेटा नै हो। डेटाकै आधारमा तपाईँले विभिन्न खालका पोलिसिजहरू प्रोसिडियर्सहरू बनाउन सक्नुहुन्छ। अब अहिले चाहिँ नि अब ब्याङ्किङ सेक्टरकै कुरा गरौँ, अब बजेट त आइ नै सकेको छ। अब श्वेतपत्र ल्याउने र अलिअलि बजेटमा चेन्ज गर्ने भन्ने कुराहरू आइरहेको छ। मलाई लाग्दैन कि चाहिँ नि कुनै पनि अर्थमन्त्री तपाईँ हामी जो गए पनि अर्थमन्त्रीको कुर्सीमा गएर बसिसकेपछि धेरै चाहिँ नि फ्लेक्जिबिलिटी चाहिँ त्यहाँ धेरै हुँदैन, किनभने खर्च फिक्सै छ, तलब हुनै पऱ्यो। साधारण खर्चहरू चाहिँ अलमोस्ट कमिटेड खर्चहरू छन्, त्यो खर्च गर्नु पऱ्यो, लोन तिर्नै पऱ्यो, ब्याज तिर्नै पऱ्यो। विभिन्न खालका विकास निर्माणका हाम्रा प्रोजेक्टहरू छन्, ती प्रोजेक्टमा बजेट छुट्याउनै पऱ्यो। आम्दानी फिक्सै छ होइन। त्यस कारणले गर्दाखेरि धेरै कुनै पनि अर्थमन्त्रालय एउटा अर्थमन्त्री गएर अर्को अर्थमन्त्री आउने बित्तिकै त्यो फ्लेक्जिबिलिटी धुमधाम हुने भन्ने चाहिँ नि मलाई त्यस्तो लाग्दैन। त्यस कारण धेरै मेजर चेन्जेस होला जस्तो चाहिँ मलाई लाग्दैन। अब जहाँसम्म चाहिँ नि मोनिटरीको पोलिसीको कुराहरू हो, मोनिटरी पोलिसीको कुराहरू त भेरी क्लियर छ। प्राइस स्टेबिलिटी नै हो, इन्फ्लेसनलाई कन्ट्रोलमा राख्ने हो, प्राइसलाई स्टेबिलिटी राख्ने हो। दुर्भाग्यको कुरो चाहिँ नि अहिले जुन ओइलको प्राइस बढिरहेछ होइन, अहिले 70, 72, 73, 74 भइरहेको छ। अस्ति 66, 67 डलरमा झरेको थियो, फेरि 72, 73 डलर भइसकेको हुन्छ। यो जुन ओइलले ल्याउने जुन इन्फ्लेसन छ, यो चाहिँ नि हाम्रो लागि चाहिँ नि टाउको दुखाइ हुनसक्छ। अब वैशाखको महिनाको तुलनामा जेठ महिनामा चाहिँ पनि हाम्रो मुद्रास्फीति बढेको छ। अब यो सरकार के राष्ट्र ब्याङ्कले मात्रै
चाहिँ यो गर्न सक्ला भन्ने कुरोमा चाहिँ बहुत च्यालेन्जिङ काम हो त्यो। एउटा चाहिँ यो एउटा च्यालेन्ज देखेको छु मैले, इन्फ्लेसन। अब इन्फ्लेसनको कारणले गर्दाखेरि भोलि इन्ट्रेस्ट रेट बढ्ला। अब इन्ट्रेस्ट रेट बढेपछि हाम्रो उत्पादनको लागतहरू बढ्ने, उत्पादनको लागत बढेको कारणले हामीले बाहिरबाट आउने सामानमा कम्पिटिसन गर्न नसक्ने, हाम्रो व्यापार घाटा बढे हुने, त्यो एउटा खतरा त छँदैछ। अनि अर्को चाहिँ नि अब राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुराहरू जुन चाहिँ अब आइ नै राखेको छन्, मिडियाहरूमा आइ पनि राखेको छ, गर्न साहबले बेला बेलामा भनि पनि राख्नु भएको चाहिँ छ। पोहोर भनौँ न, नट परार, पोहोर चाहिँ नि यो कोभिडलाई लड्नको लागि जे नीति अप्नाइएको थियो, खास गरेर रिफाइनेन्सका कुराहरू छन् नि, अनि रिस्ट्रक्चरिङ, रिसेड्युलिङका कुराहरू, यसलाई त हामीले कन्टिन्यू नै गर्नुपर्छ। र यो अस्ति सर्कुलर आइ पनि सकेको चाहिँ छ, त्यो रिस्ट्रक्चरिङवालाहरूले चाहिँ नि 5% प्रोभिजन गरेर अझ 1 वर्ष समय पनि थक्न सक्ने भन्ने प्रावधान चाहिँ आइ नै सकेको चाहिँ छ। त्यसलाई हामीले कन्टिन्यू नै गर्ने हो त्यो रिलिफलाई। दोस्रो चाहिँ नि हाम्रो लिक्विडिटीमा चाहिँ नि हामीले इन्स्योर गर्नु पर्यो इकोनोमीमा पर्याप्त चाहिँ नि तरलता चाहिँ होस्। पर्याप्त तरलता चाहिँ नि हामीले इकोनोमीमा इन्स्योर गर्न सक्यौँ भने इन्ट्रेस्ट रेट पनि हामीले चेक गर्न चाहिँ सक्दा रहेछौँ भन्ने कुरा हामीले देखिसकेका चाहिँ छौँ। एकदम ताजा उदाहरण त लास्ट इयर हो। त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यसमा एउटा च्यालेन्ज चाहिँ छ। एउटा च्यालेन्ज के छ भने पोहोर चाहिँ नि जस्तै पोहोरकै जेठ महिनासम्ममा झन्डै 180 अरबको चाहिँ नि हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लस थियो। ब्यालेन्स अफ पेमेन्ट सरप्लस 180, झन्डै 180 अरब, 176-77 अरब कति थियो। अब अहिले चाहिँ नि जेठमा आउँदाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन घाटामा गएको छ, त्यो 15 अरब हो। भनेपछि झन्डै 180 र 15 अरब भनेपछि झन्डै 200 अरब न 195 अरबको चाहिँ नि फरक आयो कि। यो ब्यालेन्स अफ पेमेन्ट जब घाटामा जान्छ यसले चाहिँ लिक्विडिटीमा असर गर्छ, लिक्विडिटीमा त्यसले हान्छ। अब यो व्यापार घाटा हाम्रो बढ्नको के हाम्रो ब्यालेन्स अफ पेमेन्ट घाटा चाहिँ नि हुने चाहिँ नि रेमिटेन्स बढ्दै पनि, रेमिटेन्स हाम्रो 12%ले रेमिटेन्स बढाएको छ। रेमिटेन्स बढ्दै पनि चाहिँ नि हाम्रो यो भुक्तानी सन्तुलन चाहिँ नि ऋणात्मक भएको छ। यो हाम्रो च्यालेन्जको कुरा हुनसक्छ र यसको लागि हामी केयरफुल हुनुपर्ने हुनसक्छ लिक्विडिटी म्यानेजमेन्ट गर्नको लागि। अब त्यसमा विभिन्न उपायहरू राष्ट्र ब्याङ्कले ल्याउला भन्ने आशा गरिएको छ, सुझावहरू दिएका चाहिँ छन्। के गर्यो भने इकोनोमीमा तरलता चाहिँ नि इन्स्योर भइराख्ला भन्ने केही सुझावहरू चाहिँ नि ब्याङ्कर्स एसोसिएसनले पनि दिएको छ। र एउटा कार्यक्रममा चाहिँ गभर्नर साहब नै हुनुहुन्थ्यो, एउटा कार्यक्रममा म आफूले पनि कार्यक्रममा सुझावहरू दिएको थिएँ। अर्को चाहिँ नि मोनिटरी पोलिसीको माध्यमबाट इन्सेन्टिभ दिने भन्ने कुरा चाहिँ नि इन्सेन्टिभाइज अथवा इन्करेज गर्ने भन्ने कुराहरू चाहिँ नि डिजिटाइजेसन हो है। इकोनोमीमा हामीले डिजिटाइजेसन गर्नु पर्यो, खास गरी अब ब्याङ्किङ सेक्टरमा त पेमेन्ट साइडमा हो। अब पेमेन्ट साइडमा हामीसँग टेक्नोलोजी आइसकेको छ, हामीसँग मोबाइल ब्याङ्किङ छ, QR कोड छ, इन्टरनेट ब्याङ्किङ छ होइन। हामीसँग त्यो छ सबै, हामीसँग थुप्रै चाहिँ वालेटहरू आइसके होइन। सबै ब्याङ्क्सहरू चाहिँ डिजिटल च्यानल्सहरू चाहिँ छन्, त्यो छ। अब जरुरी चाहिँ नि यसलाई चाहिँ नि पपुलर बनाइदिने, सर्वसाधारण जनतामा चाहिँ एकदम अवेरनेस चाहिँ ल्याइदिने, त्यो चाहिँ नि जरुरी छ। अब तपाईँले अब यो चाहिँ राष्ट्र ब्याङ्क आफैले यसलाई रियलाइज गरेर गभर्नर साहब आफैले कति ठाउँमा गएर QR कोडहरू चाहिँ आफैले उद्घाटन गर्नुभएको छ, तरकारी बजारमा गएर। यो त्यो त सिम्बोलिक हो नि, तरकारी बेच्दाखेरि पनि अरू ठाउँमा त हुन्छ नि, इभन तरकारी किन्दाखेरि पनि QR कोड युज गर भन्ने एउटा त्यो मेसेज दिन खोज्या हो राष्ट्र ब्याङ्कले। अब यो चाहिँ राष्ट्र ब्याङ्क आफैले यसलाई रियलाइज गरेर गभर्नर साहब आफैले कति ठाउँमा गएर QR कोडहरू चाहिँ आफैले उद्घाटन गर्नुभएको छ, तरकारी बजारमा गएर। यो त्यो त सिम्बोलिक हो नि, तरकारी बेच्दाखेरि पनि अरू ठाउँमा त हुन्छ नि, इभन तरकारी किन्दाखेरि पनि QR कोड युज गर भन्ने एउटा त्यो मेसेज दिन खोज्या हो राष्ट्र ब्याङ्कले। अब यसको लागि चाहिँ नि मैले चाहिँ सुझाव के दिएको थिएँ भनेदेखि चाहिँ नि एउटा डिजिटाइजेसन फन्ड खडा गरौँ होइन। ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्नो CSR को जुन रकम हुन्छ त्यसमध्ये केही पैसा
त्यो CSR फन्डमा हालौँ, सरकारले पनि पैसा हालोस् त्यसमा, राष्ट्र ब्याङ्कले पनि हाल्नुपर्छ भने हालौँ, एउटा फन्ड बनाऊँ र त्यो फन्डले यो वित्तीय साक्षरताको काम खास गरेर डिजिटाइजेसनको बारेमा चाहिँ काम गरोस्। हरेक पत्रिकामा विज्ञापन होस्, हरेक अनलाइनमा विज्ञापन होस्, हरेक टेलिभिजनमा विज्ञापन, हरेक टेलिभिजनका हरेक प्रोग्राममा मोबाइल ब्याङ्किङको चाहिँ अथवा QR कोडको अथवा हाम्रो डिजिटल च्यानलको विज्ञापन होस्। यस्तो माहौल बनाइदिउँ कि चाहिँ नि जनतालाई चाहिँ ओहो नगद बोकेर हिँड्ने, नगदमा कारोबार गर्नु त लाज मर्नु नै हो भन्ने खालको बनाइदिउँ। त्यो गर्न सक्यौँ भने इकोनोमीमा पारदर्शिता पनि आउँछ हैन, पारदर्शिता आउँछ नि त इकोनोमी। मैले चाहिँ अब कसैले नगदमा काम नगर्ने भएपछि अब मैले तपाईँसँग घुसै खानु पर्यो भने मेरो खातामा पैसा जम्मा गर्छु भनेर भन्न मिल्छ हैन? नगदै लिन नपाउने, नगदै नलिने, कसैले नगदै नबोक्ने, क्यासलेसै बनाइदिनु भयो भने एउटा त तपाईँको इकोनोमीमा पारदर्शिता आउँछ हैन एउटा। त्यसले गर्दा हाम्रो इकोनोमी, हाम्रो राजस्व बढ्छ। हाम्रो अहिले खर्च गर्ने एबिलिटीमा अलिकति अप्ठ्यारो छ, अलिकति गाह्रो छ, तर त्यो खर्च गर्ने एबिलिटी इम्प्रुभ गर्ने बित्तिकै त हामीसँग त पैसा प्रशस्तै हुन्छ नि त, एउटा त्यो हुन्छ। दोस्रो चाहिँ नि खर्च सरकारको चाहिँ भनौँ न नोटै छाप्नु परेन भने त नोट छाप्ने खर्च पनि त घट्यो नि हैन? त्यसैले यो यसमा चाहिँ काम गर्नुपर्छ। यसमा रियलाइजेसन भएको छ, सरकारी स्तरमा रियलाइजेसन भएको छ। मैले अस्ति अलि अगाडि एउटा डेटा भरेको थिएँ, इभन गभर्मेन्ट कारोबारहरू, सरकारी कारोबार पनि अहिले सिग्निफिकेन्ट पर्सेन्टेज अफ चाहिँ सरकारी कारोबार अहिले तपाईँको चाहिँ नि अनलाइनबाट हुन्छ। हुँदाहुँदै अहिले बागमतीमा चाहिँ तपाईँको चाहिँ नि ब्लू बुक रिन्युअल गर्नेदेखि लिएर फाइन साइन तिर्ने कुराहरू पनि अनलाइन गर्न पाइने, अनलाइनै पेमेन्ट गर्न पाउने भनेर आइरहेछ। ट्याक्सेस त जानै पर्दैन, ट्याक्स कार्यालयमा अथवा ब्याङ्कमा गएर जानै पर्दैन, अनलाइनै पेमेन्ट गर्न पाउने भनेर राजस्व प्रशासनले निकै राम्रो काम गरिसकेको छ सरकारी क्षेत्रमा पनि हैन? त्यसले अब पेमेन्ट सेक्टरमा सरकारी सेक्टरमा पनि काम भइरहेको छ हैन, काम भइरहेको छ। अब हुँदाहुँदै हाम्रो जुन सोसल सेक्युरिटीहरू छन् त्यो पनि अरूको खातामै हालिदिने भन्ने कुराहरू सुरु भइसकेको चाहिँ छ हैन? गभर्मेन्ट टु G2P हैन, गभर्मेन्ट टु पिपुल पेमेन्टहरू पनि अब सिधै खातामा हालिदिने, अब कहाँ चाहिँ लाइन लाएर पनि गर्ने भन्ने कुराहरू आइरहेछ। यो एरियामा काम भइरहेको छ, सरकारले रियलाइज पनि गरिरहेको छ, राष्ट्र ब्याङ्कले पनि रियलाइज गरिरहेको छ, ब्याङ्किङ क्षेत्रका मान्छेले रियलाइज गरिरहेको छ। तर यसलाई अझै प्रभावकारी बनाउनको लागि हामीले अवेरनेसमा काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। यिनै हो मोटामोटी। अब इन्फ्लेसन कन्ट्रोलमा राख्ने हो, इन्ट्रेस्ट रेट कन्ट्रोलमा राख्ने हो, लिक्विडिटीलाई कन्ट्रोलमा राख्ने हो, बिजनेसेसहरूलाई हामीले रिलिफ दिने हो, र स्पेसली स्मल बिजनेसेस र टुरिज्म सेक्टरका बिजनेसेसहरूलाई हामीले चाहिँ नि सपोर्ट गर्नु पर्यो। र हाम्रा गाडी त बन्द भए, हाम्रा ट्याक्सीहरू, हाम्रा बसेसहरू, हाम्रा ट्रक्सहरू जहाँ चाहिँ ब्याङ्कबाट लोन पनि लिएका चाहिँ छन्, उनीहरूको लागि हामीले केही गर्न सकिन्छ भने त्यहाँ चाहिँ केही गर्नु पर्यो त्यहाँ हैन? अब कतिले त गाडी थन्काएर राखेर गाडी नै बिग्रिया होला, बनाउनु पनि पर्ने होला, त्यसमा केही गर्न सकिन्छ कि? राज्यले पनि केही गर्न सकिन्छ कि? राष्ट्र ब्याङ्कले त धेरै केही गर्न सक्ने ठाउँ छैन, खालि रिफाइनेन्सको विन्डो मात्रै दिन सक्ने हो। अब गभर्मेन्टले केही गर्न सकिन्छ भने अब अहिले नयाँ बजेट आउँदैछ र भाँडोमा पैसा छ, फेरि गभर्मेन्टसँग भाँडा अनि पैसा हुनु पऱ्यो, सामर्थ्य पनि त हुनु पऱ्यो। त्यसको लागि अलिकति गभर्मेन्ट बोरिङ चाहिँ बढाउनु पर्ने हुनसक्छ हैन? अब इन्डियामा गभर्मेन्ट बोरिङ बढाए, आन्तरिक ऋण बढाए, अनि आन्तरिक ऋण बढाएर बजारमा लिक्विडिटी चाहिँ नि कम हुन्छ कि भनेर आरबिआईले चाहिँ नि फेरि त्यो किनेर हैन, त्यो गभर्मेन्ट बन्ड किनेर अनि लिक्विडिटी प्रवाह गरेको थियो। त्यो त्यसरी भए पनि चाहिँ नि हुन त अब अहिले जिडिपीको 6% जति छ हैन? अब 9-10% नै पुर्याउनु पो पर्ने हो कि यो विशेष टाइममा यदि गर्न सकिन्छ भने हाम्रो यो ट्रान्सपोर्टेसन सेक्टर, जो स्मल एन्ड मिडियम एन्टरप्राइजेस बिजनेसेसहरू छन्, अनि अर्को चाहिँ नि हाम्रो टुरिज्म सेक्टर, यिनीहरूलाई चाहिँ विशेष केही हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सर, यो जुन सङ्ख्या बेसी भयो भन्ने कुरामा त खासै बहस गर्न आवश्यक भएन। यो विगत 3-4-5 वर्षदेखि नै त्यही नै कुरा भइरहेछ। सायद सङ्ख्या बेसी नै भएकै हो। मानौँ हजुरको अब सङ्ख्या फेरि एकदमै घटेर सीमित सङ्ख्या मात्रै भयो भने त्यो एकाधिकार जस्तो कुनै प्लस रोजगारीको चाहिँ सङ्ख्या घट्ने हो कि बेरोजगारको सङ्ख्या बढ्ने हो कि भन्ने खालका कुनै नेगेटिभ पार्ट छन् कि छैनन्? होइन, अब त्यो चाहिँ इन्स्योर गर्नुपर्छ राष्ट्र ब्याङ्कले। त्यो राष्ट्र ब्याङ्क इज क्यापेबल हैन अफ लुकिङ एट कि चाहिँ नि
मर्जरको नाउँमा भएभरका मान्छेहरूलाई घटाएर नम्बर अफ प्लेयर्सै घटाएर एक किसिमले मोनोपोली जस्तो गराइदिने, कम्पिटिसनै नगराइदिने, त्यो चाहिँ नि वातावरण नहोस् भन्ने कुरामा राष्ट्र ब्याङ्क चाहिँ नि सजग चाहिँ छ। राष्ट्र ब्याङ्क त्यतिले आराम छ, त्यो त उनीहरूलाई चाहिँ दाल भात तरकारी खा जस्तो हो यो कुरो गर्नको लागि होइन, त्यति गाह्रो काम होइन उनीहरूलाई। यो सङ्ख्यालाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। अब अहिले आइरहेको छ नि 12-15वटा ब्याङ्क भन्ने कमर्सियल ब्याङ्कहरू 12-15वटा ब्याङ्क भए पुग्छ भन्ने जुन आइरहेको चाहिँ छ, त्यसमा जानु चाहिँ नि ठिकै हुन्छ जस्तो लाग्छ। कम्पेयर गर्दाखेरि भनौँ न अब तपाईँको बङ्गलादेश, पाकिस्तान होइन, अब इन्डिया नै भन्नुहोस्, मलेसिया, इन्डोनेसियातिर केही कुरा गर्नुहोस् होइन, गर्दाखेरि अब तपाईँको एउटा ब्याङ्कले कति पपुलेसनलाई कभर गर्ने त होइन, एडल्ट पपुलेसन पनि होइन, टोटल पपुलेसन होइन। त्यो कम्पेयर गऱ्यो भनेदेखि त क्लियरली चाहिँ नि हामी ओभर ब्याङ्क देखिन्छौँ। केही ब्याङ्कहरू केही कन्ट्रीको तुलनामा जस्तो कि भुटानसँग कम्पेयर गर्नुभयो भनेदेखि त अब दे आर ओभर ब्याङ्क, हामी अन्डर ब्याङ्क होइन। केही कन्ट्रीहरू छ तर केही अरू कन्ट्रीहरू जस्तो भनौँ न, म चाहिँ धेरै कुरामा बङ्गलादेशसँग कम्पेयर गर्न मन लाग्छ। 1972मा मात्रै जन्मेको देश, 71मा जन्मेको देश होइन, व्याप्त गरिबी भएको देश, अब पपुलेसन वाइज हामीभन्दा धेरै भए तापनि जो के अरे एरियाको हिसाबले हामी ठुलो हो उनीहरूभन्दा, हामी के अरे क्षेत्रफलको हिसाबले। अब त्यहाँ पनि तपाईँको चाहिँ 25 करिब 29-30 लाख जनताको लागि एउटा ब्याङ्क छ भने हामीहरूकोमा चाहिँ अब 8-8.5 लाख जनताको लागि एउटा ब्याङ्क चाहिँ छ। यो त क्लियरली चाहिँ ओभर ब्याङ्क हो, यसलाई चाहिँ हामीले कन्सल्ट गर्नु चाहिँ जरुरी छ। भनेपछि 12-15 को हाराहारीमा भयो कमर्सियल ब्याङ्कमा, कमर्सियल कभरका हो। खरगलाई चाहिँ अब एजिटी नै छोड्दा ठिक होला। अब खरगमा पनि म चाहिँ नि विकास ब्याङ्क जुन हाम्रो राष्ट्रिय स्तरका विकास ब्याङ्क छन् नि, तिनलाई त म कमर्सियल ब्याङ्कै भन्छु। ती र कमर्सियल ब्याङ्कमा केही पनि फरक छैन, खालि क्यापिटल मात्रै फरक हो। इनफ्याक्ट केही वर्ष अगाडि अहिलेका राष्ट्रिय स्तरका विकास ब्याङ्क भन्दा साना थिए हाम्रो कमर्सियल ब्याङ्क। अहिले पनि पुछारतिरका कमर्सियल ब्याङ्क भन्दा कतिपय हो त्यहाँदेखि तिनीहरू कमर्सियल ब्याङ्कले जे काम गर्छ तिनीहरूले त्यही काम गर्छ। एउटा एलजी खोल्ने बाहेक अब एलजी पनि 27वटा ब्याङ्कका 27वटा ब्याङ्कले एकदम धेरै एलजी त खोल्दैन, कम मात्रै एलजी खोल्छन् होला। कुनै ब्याङ्कले 2-4वटा ब्याङ्क 4-5वटा ब्याङ्कले धेरै एलजी खोल्छन् होला, नत्र त भारी अलिअलि कम मात्रै एलजी खोल्ने हो। त्यो कम एलजी खोल्नु र एलजी नखोल्नुमा त केही पनि फरक देखाएको छैन मैले। त्यस कारणले राष्ट्रिय स्तरको विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने ती मेरो लागि ती कमर्सियल ब्याङ्क हुन् होइन। र अब बी र सी जुन चाहिँ छन् त्यही खास गरेर रिजनल लेभलका हाम्रो प्रोभिन्स लेभलमा हुनुपर्छ भन्छु म। प्रोभिन्स लेभलमा कन्फाइन हुनुपर्छ तिनीहरू भनेर भन्छु म। तिनीहरू चाहिँ नि हामीलाई चाहिन्छ है, हामीलाई माइक्रो फाइनेन्स पनि चाहिन्छ, सहकारी नै पनि चाहियो हामीलाई। सहकारीले राम्रो काम गरिरहेछन् खास गरेर गाउँघरमा होइन, किनभने फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हो त्यो होइन, फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हो नि फाइनेन्सियल सर्भिसेसमा फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हो। त्यस अनि बल्ल ब्याङ्कहरू हो, सहकारीसँग गएपछि बल्ल ब्याङ्क। त्यसैले सहकारी पनि हामीलाई हाम्रो एउटा खम्बा नै हो हाम्रो संविधान अनुसार। र अनि त्यसपछि यो प्रदेश स्तरको चाहिँ नि विकास ब्याङ्कहरू अथवा फाइनेन्स कम्पनीजहरू पनि यिनीहरू चाहिँ नि केही समयको लागि हामीलाई चाहिँ चाहिन सक्छ। अदरवाइज चाहिँ नि यो कमर्सियल ब्याङ्क भन्छौँ नि, त्यो कमर्सियल ब्याङ्कमा चाहिँ नि मैले चाहिँ नि त्यो क्याटेगोरी एलाई पनि हालेको छु, विकास ब्याङ्कको क्याटेगोरी ए, त्यसलाई पनि म कमर्सियल ब्याङ्कै भन्छु, राष्ट्रिय स्तरकोलाई। यिनीहरूलाई चाहिँ मेरो विचारमा कन्सल्टेसन। यसको मतलब यो होइन कि क वर्गको के अरे यो विकास ब्याङ्क चाहिँ चाहिँदैन ख वर्गको होइन, विकास ब्याङ्क राष्ट्रिय स्तरको विकास ब्याङ्क भनौँ न, राष्ट्रिय स्तरको विकास ब्याङ्क चाहिँदैन भन्न खोजेको होइन मैले। तर टोटालिटीमा चाहिँ नि यसमा चाहिँ कन्सल्टेसन चाहिँ जरुरी छ भन्छु म चाहिँ। नेपाल राष्ट्र ब्याङ्कले सर्कुलर जारी गर्दै असल कर्जालाई पनि 0.30% प्रोभिजनिङ बढाउने कुरा ल्याएको छ। यसले कस्तो इम्प्याक्ट पार्छ अब आँकडाको हिसाबले कुरा गर्नु हो भने करिब मैले मोटामोटी हिसाब गर्दाखेरि करिब 12 अरब जतिको होइन, 11.5-12 अरबको एडिसनल प्रोभिजन दिन लाग्ने रहेछ। अब त्यसलाई ट्याक्स बोनसको सेभिङ अनि यता जेनरल रिजर्भदेखि सबैको एलोकेसन सबै हिसाब गर्दाखेरि डिभिडेन्डमा चाहिँ नि त्यही 7.5 अरबको
चाहिँ नि डिभिडेन्डमा इम्प्याक्ट पर्दो रहेछ त्यो भनेको 1.6% हो होइन। अहिले जुन हाम्रो जेठ महिनासम्मको जुन हाम्रो पेड अफ क्यापिटल छ एबिसीको है, यसमा यो मैले डी चाहिँ पारेको छैन, एबिसीको चाहिँ नि जुन पेड अफ क्यापिटल छ जेठ महिनासम्मको त्यसको आधारमा हाम्रो डिभिडेन्डको इम्प्याक्ट चाहिँ नि 1.6 पर्दो रहेछ। यो इम्प्याक्ट भनेको सर्ट लिभ्ड हो, त्यो पैसा कहीँ गएन, त्यो त्यहीँ छ। पोहोरको नीति जुन थियो नि होइन 2% ब्याज घटाइदेऊ 10% छुट देऊ भन्दै त्यो आलोच्य चाहिँ नि नीति थियो। त्यो आलोचना खुब आलोचना भयो है, किनभने एउटा प्राइभेट सेक्टरले अर्को प्राइभेट सेक्टरले चाहिँ नि दिएको छुट हो क्या त्यो पनि कुन चाहिँ प्राइभेट सेक्टर, किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त सेयरधनीहरू साना सेयरधनीहरू पनि छन् नि होइन, साना सेयरधनीहरू पनि ठुला पनि होला नि, तर साना पनि धेरै छन्, लाखौँ छन्। तिनीहरूकोले ओन गरेको तिनीहरू सेयरधनी भएको ब्याङ्क तथा वित्तीय संस्थाले 1 जना अथवा 2 जना अथवा 4 जना चाहिँ सेयरधनी भएका प्राइभेट सेक्टरका एकदम धनी मानीका व्यापार एकदम सानो व्यापारलाई पनि होइन, एकदम ठुल्ठुला धनी मानीहरूलाई पनि चाहिँ नि सब्सिडी दिएको थियो। सो पोहोर साना मान्छेहरूले चाहिँ ठुला मान्छेलाई सब्सिडी दिएको थियो, त्यो त क्यास आउटै भएको थियो। त्यो नीतिको तुलनामा यो नीति चाहिँ आजको यो जुन आएको छ यो नीति चाहिँ एकदम ठिक छ। किन ठिक छ भन्नु होला भने के हुन्छ थाहा छैन, कोभिडले कहाँसम्म हामीलाई असर गर्यो हामीलाई थाहा छैन। यो जुन टुरिज्म सेक्टर जुन छ, टुरिज्म सेक्टरमा हामीले प्रोभिजन गर्नु पर्दैन भनेर हामीले प्रब्लम त हो नि, रिस्क त बढिया छ नि, त्यही पनि ल प्रोभिजन गर्नु पर्दैन भने हामीले प्रोभिजन थन्काएका छैनौँ। 5% प्रोभिजन गरेर समय थप पनि भनेको थियो, यो कहाँसम्म जान्छ थाहा छैन होइन। अब तेस्रो वेभ आउने भनेको छ, त्यो तेस्रो वेभमा के हुन्छ थाहा छैन, चौथो वेभमा के हुन्छ थाहा छैन। त्यस्तो अवस्थामा बिस्तारै हाम्रो यो लोन लस प्रोभिजन जुन छ यसलाई चाहिँ यो त इन्सुरेन्सको काम गर्ने हो नि त। भोलि तासको घर लड्नु भन्दा त होइन तपाईँले चाहिँ नि यो प्रोभिजन गर्नु राम्रो हो नि त। यो प्रोभिजन गर्ने भने त के हो र, एउटा खल्तीबाट झिकेर अर्को खल्ती हालेको त हो नि, खालि हामीले डिस्ट्रिब्युसन गर्नलाई मात्रै चाहिँ नि हामीले रोक्या मात्रै हो, त्यो सर्ट टर्म हो त्यो। अब त्यस कारणले गर्दाखेरि मैले यसलाई चाहिँ नि म नकारात्मक रूपले लिन्छु यसलाई चाहिँ। पर सर बैङ्कर्सहरूको एउटा गुनासो छ नि, जस्तो एकदम माइक्रो म्यानेजमेन्ट भयो नेपाल राष्ट्र ब्याङ्कबाट, साना झिना मसिना कुराहरूमा पनि हस्तक्षेप हुन थाल्यो भन्ने लाइनमा उनीहरूको भनाइ छ। यहाँको अनुभव कस्तो रह्यो साँच्चीकै माइक्रो म्यानेजमेन्ट? मलाई लाग्छ अहिलेको गभर्नर साहब आइसकेपछि चाहिँ नि अब चाहिँ बिस्तारै मार्केटलाई छोडिदिनुपर्छ, ब्याङ्कहरूलाई छोडिदिनुपर्छ। ब्याङ्कहरू लडेछन् भने पनि उहाँहरूले त्यो माइक्रो म्यानेज गरेको कारण पनि के हो भने ब्याङ्कलाई के अप्ठ्यारो परिहाल्छ कि होइन, ब्याङ्कलाई के अप्ठ्यारो परिहाल्छ कि बर्बाद हुन्छ कि इकोनोमी भन्ने हिसाबले हो नि त। अब अहिले आएर बिस्तारै भान चाहिँ अब छोडिदिनुपर्छ बजारलाई, लेट द मार्केट डिसाइड भन्ने नै तिर जान थाल्नु आएको हो कि कुनै ब्याङ्क लडिहालेछ भने पनि उठोस्, आफै धुलो टकटकाउँदै उठोस् होइन, लड्दै नलड्नु भने त हुँदैन नि त। कति समयसम्म तपाईँ हातमा मात्रै हो हिँडाउनु त नि, हामी बच्चाले पनि सुरुमा त हातमा मात्रै हिँडाउँछौँ, पछि के गर्छौँ आफै हिँड्यो भनेर छोडिदिन्छौँ नि हामी, लड्छ भने त उठ्छ पनि फेरि त्यो बच्चा भित्तासम्म मात्रै हिँड्ला। सो छोड्नुपर्छ र अहिले चाहिँ नि बिस्तारै चाहिँ नि त्यो छोड्न खोजेको हो कि जस्तो मैले भान चाहिँ अस्ति जुन फरेन एक्सचेन्ज एफडिआईको जुन आएछ नि, हाम्रो एप्रुभल चाहिँदैन भन्ने जुन कुराहरू आइरहेछन्, यसबाट चाहिँ नि त्यो एउटा ओपन, त्यो एउटा रियलाइजेसन, जे कुरा पनि मेरो एप्रुभल चाहिन्छ, जे पनि मेरै स्वीकृति चाहिन्छ भन्ने जुन राष्ट्र ब्याङ्क सडनली चाहिँ नि अब मेरो स्वीकृति चाहिँदैन है भनेर भन्न खोजेको के हो भने दे आर लिभिङ इट टु द उसले मोनिटरिङ गर्ने हो। मलाई लाग्छ राज्यले खालि मैले ब्याङ्किङ क्षेत्रमा मात्रै भन्यो, सबै क्षेत्रमा पनि राज्यले 3टा कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ नि अब ब्याङ्किङ सेक्टरकै कुरा गर्ने हो भने एउटा चाहिँ नि ब्याङ्कहरू पारदर्शी छन् कि छैनन् होइन एउटा, दोस्रो कम्पिटिसन छ कि छैन, तेस्रो कस्टमरहरूलाई चोइस छ कि छैन। यति 3टा कुराहरू, कस्टमरसँग चोइस छ, पारदर्शिता छ होइन, तपाईँले कति ब्याज लगाउनुहुन्छ, कति चार्ज लगाउनुहुन्छ, तपाईँको नीति नियम के हो भन्ने कुरो पत्र पत्रिका नि आउँछ, वेबसाइटमा नि आउँछ, सबै ठाउँ आउँछ होइन। अनि मसँग चोइस छ, तपाईँ कहाँ नभए अर्को ब्याङ्कमा जान्छु, अर्को ब्याङ्कमा चोइस छ। र ब्याङ्क्सहरूले रुल्स एन्ड रेगुलेसन फलो गरिरहेका छन्, लेटर एन्ड स्पिरिट दुइटैमा भने
आई थिङ्क वी सुड लिभ इट टु द मार्केट, लेट द मार्केट डिसाइड। मार्केटलाई जस्तो चाहिँ नि कसैलाई पनि थाहा छैन, हेर्नुहोस्, बजारलाई जस्तो थाहा अरू कसैले पनि थाहा छैन। बजार इज मोस्ट ब्रिलियन्ट हो। तपाईँ हामी सबैभन्दा, राष्ट्र ब्याङ्कभन्दा, अर्थ मन्त्रालयभन्दा मच मोर ब्रिलियन्ट हो मार्केट चाहिँ। यदि मार्केट इकोनोमीमा तपाईँ विश्वास गर्नुहुन्छ भने, मार्केट प्रिन्सिपललाई तपाईँ विश्वास गर्नुहुन्छ, मार्केट क्रिएटिभ पनि छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले बजारलाई नै छोड्नुपर्छ भनेर म भन्छु। जब यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि अब यो छोड्न खोजेको हो कि जस्तो भान चाहिँ मैले पाइरहेको छु। सर, अलिकति यो प्रुडेन्ट ब्याङ्किङ हुन छोडो, जस्तो केही दिन अगाडि मात्र, केही समय अगाडि एउटा बैङ्कले चाहिँ 9% आधार दर रहेको कर्जाको 16%सम्म पुर्याएको भन्ने बजारमा आएको थियो चर्चा। भलै ऊ चाहिँ प्राविधिक त्रुटि भनेर उम्कियो। त्यसका अलावा अलिकति लिक्विडिटी टाइट हुने बित्तिकै 5%मा कलेक्सन गरिरहेको डिपोजिट 6% दिएर अर्काको तान्ने, होइन? लिक्विडिटी अलिकति सरप्लस भयो भने अर्को बैङ्कको चाहिँ थोरै अलिकति इन्ट्रेस्ट घटाएर कर्जा तान्ने लगायतका कुराहरू पनि हुन्छन्। यो कारणले गर्दा पनि माइक्रो म्यानेजमेन्ट गर्न बाध्य भएको हो नेपाललाई। माइक्रो म्यानेजमेन्ट यो कारणले माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने होइन। अब तपाईँको हाम्रोमा यो इन्ट्रेस्टको लिक्विडिटी प्रशोचन गर्ने र लिक्विडिटी जुन प्रवाह गर्ने जुन मेकानिजम छ, यो मेकानिजममै मैले पनि अस्ति एउटा प्रोग्राममा गर्न सालले पनि यो भनेको थिएँ र एकजना अर्थशास्त्रीले त्यही कुरो बताइराख्नु भएको थियो। हाम्रो देशमा यो पोलिसी रेट भन्ने जुन भन्छौँ यो प्रभावकारी नै छैन। जस्तो कि इकोनोमीमा चाहिँ नि 20 अरब चाहिँ पैसा आयो, 20 अरब चाहिँ एक्स्ट्रा पैसा छ, यसलाई त्यो लिक्विडिटी प्रशोचन गर्ने भन्दाखेरि त्यो भोल्युम मात्रै प्रशोचन गर्ने कुरा गर्छौँ कि रेटलाई पनि प्रशोचन गर्नु पर्यो। रेटलाई हामी फोकसै गर्दैनौँ, होइन? रेटलाई फोकस हुन्छ। हाम्रो इन्ट्रेस्ट रेट करिडोर छ, तर त्यो इन्ट्रेस्ट रेट करिडोरको स्कोप एकदमै सानो छ है। त्यो डिपोजिट लिनको लागि र ओभरनाइटको चाहिँ लिक्विडिटी दिनको लागि मात्रै त्यो आइआरसी चाहिँ छ, इन्ट्रेस्ट रेट करिडोर छ। त्यसको स्कोप चाहिँ बढाइदिनु पऱ्यो। तपाईँले भन्नु सक्नु पऱ्यो नि, बजारमा लिक्विडिटी धेरै छ भने तिमीले मलाई ल्याएर देऊ, म तिमीलाई यति पैसा दिन्छु। यदि तिमीलाई पैसा चाहियो भने म कहाँ आऊ, म तिमीलाई दिन्छु, तर ब्याज चाहिँ अलिक बढी लगाउँछु। यो मेकानिजम भनिदिनु भयो भने तपाईँले के गर्दै हुनुहुन्छ, बजारमा क्लियर मेसेज पठाउँदै हुनुहुन्छ कि कस्तो खालको इन्ट्रेस्ट रेट चाहिँ राष्ट्र ब्याङ्कले खोजिरहेछ भन्ने कुराहरू। अब अहिले तपाईँको इन्फ्लेसन त्यही 3.5-4% इन्फ्लेसन भइरहेको हुन्छ। ट्रेजरी बिल रेट चाहिँ कहिले कहिले 1% को लेस देन 1% को भइरहेको हुन्छ। इन्टर ब्याङ्क रेट लेस देन 1% को भइरहेको हुन्छ। इन्ट्रेस्ट रेटको मेकानिजम चाहिँ नि त्यति प्रभावकारी छैन। त्यो प्रभावकारी नभएको कारण यी पोलिसी रेट्सहरू जुन छन् यसको इम्प्लिमेन्टेसन चाहिँ प्रभावकारी नभएको मलाई लाग्छ। यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ र मलाई आशा पनि गरिरहेको छु कि चाहिँ नि यो वर्ष केही हुन्छ कि राष्ट्र ब्याङ्कले केही गर्छ कि यो मामलामा। नत्र चाहिँ नि खालि देखाउनलाई मात्रै हामीले चाहिँ त्यो इन्ट्रेस्ट रेट करिडोर पनि देखाउनको लागि चाहिँ छ, त्यसको स्कोपै सानो छ। पोलिसी रेट पनि देखाउनको लागि मात्रै छ। हाम्रो इन्ट्रेस्ट रेटको स्टेबिलिटी चाहिँ नि राष्ट्र ब्याङ्कको टुल्सको माध्यमबाट त्यति चाहिँ नि प्रभावकारी रूपमा आएन। तपाईँको मार्केट हो, कमर्सियल अर्गनाइजेसन हुनु, यिनीहरूको नाफा कमाउने हो, यिनीहरू वेदर यु लाइक इट अर नट दे आर द कमर्सियल भेन्चर्स, होइन? उनीहरूको नाफा कमाउने हो, होइन त? नाफा कमाउने हो। नाफा कमाउनु उनीहरूले नीति नियमहरू पालना गरेरै पनि पालना गरेर चाहिँ कम्पिटिसन गर्छन् भनेदेखि त कम्पिटिसन गर्छन् नि, होइन? अब त्यसको लागि हामीले चेक गर्ने मेकानिजमहरू होला, इन्स्पेक्सन बढाउनुपर्छ होला, मेकानिजम गर्नुपर्छ होला। तपाईँले कुनै मलाई लोन दिनुभएको छ भने तपाईँले मलाई दिएको लोन मैले कहाँ चाहिँ लगानी गरेको छु त? मेरो बिजनेसलाई तपाईँले लोन दिएको हो भने त मैले तपाईँको पैसा मैले कहाँ लगानी गर्ने हो? कि त फिक्स एसेटमा लगानी गर्ने हो, कि त मैले स्टकमा लगानी गर्ने हो, कि त मैले रिसिभेबलमा लगानी गर्ने हो। मनोजी तपाईँ आफै ब्याङ्कर हुनुहुन्छ, तपाईँको पृष्ठभूमि ब्याङ्कर हो, तपाईँ बुझ्नुहुन्छ नै। तपाईँको टोटल एसेट्सको यी 3टा एसेट्स चाहिँ नि टेकन टुगेदर विल बी सिग्निफिकेन्ट पर्सेन्टेज अफ एसेट्स हो। भनेपछि तपाईँसँग मैले लोन ल्याइसकेपछि त्यो मेरो पैसा कहाँ गएको छ भन्ने मेकानिजम, त्यो मोनिटरिङ गर्ने मेकानिजम तपाईँले प्रभावकारी बनाउनु पऱ्यो। तपाईँ ब्याङ्कले त्यो प्रभावकारी बनाउनु भएको छैन भने राष्ट्र ब्याङ्कले इन्स्योर गर्नु पऱ्यो, है तिम्रो मेकानिजम भएन है यहाँ, खोइ भेरी जो मेकानिजम त्यो गर्नु पऱ्यो। त्यहाँ हो। एन्ड द्याट इज नट द माइक्रो म्यानेजमेन्ट। फेरि यो कुरा चाहिँ यो माइक्रो म्यानेजमेन्ट होइन, यो प्योर अनुगमन मात्रै हो।
यो अनुगमन मात्रै हो। सुपरभिजन मात्र। अनि यसै पनि ब्याङ्कको पैसा हिनामिना भएको छ भने त्यो ब्याड लोन हो 100% प्रोभिजन गर्नुपर्छ भनेर त राष्ट्र ब्याङ्कले पहिले भनिसकेको छ। तपाईँले दिएको लोन हिनामिना भएको छ भन्ने कुरा अनुगमनबाट देखियो भनेदेखि त प्रोभिजन गर्न लगाउनुहुन्छ नि तपाईँले। अनि तपाईँले त हात कमाउनुहुन्छ होला नि लोन दिनको लागि त। मैले यहाँ लएर यसलाई बिजनेसको लागि भनेर दिएको लोन यसले चाहिँ लएर स्टक मार्केटमा त हाल्दैन, तपाईँ मुन्डर गर्नुतिर लाग्नुहुन्छ। राष्ट्र ब्याङ्कले आएर तपाईँसँग सोद्धाखेरि तपाईँले देख्न सक्नु पर्यो, होइन मैले दिएको पैसा चाहिँ बकाइदा चाहिँ यसले चाहिँ फिक्स एसेटमा लगानी गरेको छ, स्टकमा लगानी गरेको छ, रिसिभेबलमा लगानी गरेको छ भनेर तपाईँले देखाइदिनुहुन्छ। राष्ट्र ब्याङ्क ल ठिक छ ठिक छ। यो मेकानिजम चाहिँ नि हामीले स्ट्रेन्थन गर्नु पर्यो भन्छु म चाहिँ। ओके, भने पछाडि मौद्रिक औजारहरूलाई पनि राम्रोसँग औजारहरूलाई टुल्सहरूलाई एकजना सुपरभाइजरको आफ्ना टुल्सहरू जुन हुन्छ नि त्यो टुल्सहरू चाहिँ हामीले प्रभावकारी बनाउनु पर्यो। हेर्नुहोस् म 35 वर्षदेखि यो सेक्टरमा छु। 35 वर्ष अगाडिको राष्ट्र ब्याङ्क र अहिलेको राष्ट्र ब्याङ्कमा धेरै आकाश जमिनको फरक छ। हेर्नुहोस् अब किन 35 वर्ष अगाडिको कुरा गर्नुहुन्छ, इभन 5-10 वर्ष अगाडिको राष्ट्र ब्याङ्क र अहिलेको राष्ट्र ब्याङ्कको कुरा गर्नुहोस् न। हाम्रो यो 10-15 वर्षमा हाम्रा युवाहरू बेस्ट ब्रेनहरू राष्ट्र ब्याङ्कभित्र छिरेका छन्। बेस्ट ब्रेनहरू, यो देशको बेस्ट ब्रेनहरू राष्ट्र ब्याङ्कभित्र छिरेका छन्। त्यसको रिजल्ट त आउँछ, त्यो रिजल्ट आइ पनि रहेका छन्, हामीले त्यो महसुस पनि गरिरहेका चाहिँ छौँ, होइन। अब अहिले मिडियामा कुनै ब्याङ्कप्रति नेगेटिभ कुराहरू आउने बित्तिकै राष्ट्र ब्याङ्कलेबाट फोन आइहाल्छ, ब्याङ्ककै सिओलाई फोन आयो, के हो ब्याङ्कको सिओ डेपुटी सिओ भनेर। कहिले चिठी नै काट्छ नि, के हो यो। कहिले त्यो मात्रै कुरा हेर्नलाई, त्यो मात्रै विशेष कुरा हेर्नलाई चाहिँ नि इन्सपेक्सन आउँछन्। 1 दिन 2 दिन 3 दिनको लागि मात्रै भने इन्सपेक्सनै गर्न आउँछन्। कहिले चाहिँ ल यसको जवाब पठाउनुहोस् भने चिठी पठाउँछन्, हामी डेटाहरू पठाउँछौँ, त्यो डेटाहरू हेर्छन्। अन साइट इन्सपेक्सन, अफ साइट इन्सपेक्सन, टार्गेटेड इन्सपेक्सन, के अरे स्पेसल इन्सपेक्सन, लट अफ इन्सपेक्सन्सहरू चाहिँ उहाँहरू गर्नुहुन्छ, होइन। भनेपछि स्ट्रिक्ट मोनिटरिङ छ, नभए होइन। 5-10 वर्ष अगाडिको तुलनामा क्वालिटी अफ मोनिटरिङको तुलनामा अहिलेको क्वालिटी अफ मोनिटरिङ मच मोर इफेक्टिभ मैले देखिरहेको चाहिँ छु, होइन। तर अझै यसलाई हामीले सुदृढ गर्ने ठाउँ अझै चाहिँ छन्। मोनिटरिङ गर्नको लागि सुदृढ गर्ने चाहिँ नि हाम्रा चाहिँ नि ठाउँ चाहिँ मैले देखिरहेको चाहिँ छु, अझै पनि स्पेसहरू छन्। सर, हामी कार्यक्रमको करिब अन्त्यमा छौँ। एउटा अन्त्यमा मैले प्रश्न राख्न चाहेँ, दर्शकको पनि चाहना र म पनि स्वयं पनि म पूर्व ग्लोबल आइएम ब्याङ्कको कर्मचारी भएको नाताले एउटा कुरो जान्न मन लाग्यो मलाई। ग्लोबल आइएम ब्याङ्कमा अधिकांश प्रमुख कार्यकारी अधिकृतहरूको पूर्ण कार्यकाल सम्पन्न हुन पाउँदैन, के कारणले होला सर? यसका पछाडि के कारण छ? अब म त्यो ब्याङ्कमै काम गरेर निस्केको हो, होइन। म चाहिँ नि 11 महिना मेरो टर्म 11 महिना बाँकी थियो। 11 महिना बाँकी हुँदाखेरि नै म निस्केको हो। अब आफैले काम गरेर निस्किसकेको संस्थामा चाहिँ नि मैले कुनै किसिमको टिप्पणी गर्नु त्यो मोरालिटी पनि दिँदैन। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ, म चाहिँ नि जनता ब्याङ्कमा जोइन गर्दाखेरि नै, होइन, जनता ब्याङ्कमा जोइन गर्दाखेरि म 2 वर्षभन्दा बढी बस्दिनँ भनेर भनेको थिएँ। बोर्डले चाहिँ मलाई 4 वर्षको चिठी दिएको थियो। 2 वर्ष पछाडि चाहिँ नि त्यस्तो नबन्नुहोस् भन्दा भन्दै म झन् 3 वर्षभन्दा बढी बसेँ। त्यो बिचमा हामी जनता र ग्लोबलको मर्ज पनि गऱ्यौँ हामीले। र ब्याङ्क इज डुइङ सो वेल, यहाँहरूले देखिराख्नु भएको छ। आई थिङ्क बटम लाइन काउन्ट्स, म त त्यो भन्छु, बटम लाइन म्याटर्स। कुन चाहिँ सिओ कति वर्ष कुन चाहिँ अर्गनाइजेसनमा बस्यो, द्याट इज नट मोर इम्पोर्टेन्ट, त्यो इम्पोर्टेन्ट होइन। सिओ कुनै अर्गनाइजेसनमा लामो समयसम्म बसेर पनि त्यो संस्थाले डेलिभरी दिन सक्दैन भने त्यो लामो समयसम्म बसेको अर्थ के भयो? के अर्थ राख्छ त्यसको? के अर्थ राख्दैन? लामो समयसम्म नबसेर पनि त्यो अर्गनाइजेसनले डेलिभरी दिन्छ भनेदेखि त आई थिङ्क त्यो जुन कुरा छ नि, त्यो लामो समयसम्म नबसेको कुरा चाहिँ त्यो गौण हुन जान्छ। सर, अमूल्य समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू मनोजजी, तपाईँले मलाई मौका दिनुभयो मेरा विचारहरू राख्ने, यहाँको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हवस् त, बैंक अफ एसिया, जनता बैंक र ग्लोबल आइएमई बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत
श्री परशुराम कुमार छेत्रीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक। तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com